नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। स्पिरिचुअल डिस्कसन फोरम यहाँहरूकै आफ्नै साझा मञ्च हो। यसमा हामी विभिन्न किसिमका आध्यात्मिक विषयमा चर्चा गर्ने गर्छौँ, चर्चा परिचर्चा गर्ने गर्छौँ। आजदेखिबाट हामीहरूले एउटा पुस्तक छ यहाँहरूमाझ पतञ्जलि योग सूत्रको बारेमा चाहिँ यसलाई धेरै जस्तो व्याख्या गर्नुभन्दा पनि यसमा पुरै व्याख्या गरिएको छ, यसलाई वाचन गर्ने प्रयास गरिएको छ। यो पुस्तक पतञ्जलि योग सूत्र स्वामी चन्द्रेशी महाराजबाट चाहिँ यसको व्याख्या गरिएको छ। शब्दार्थ छ, सूत्रार्थ छ एवं यसमा चाहिँ व्याख्या सहित उहाँले सठिक रूपमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ यसको चाहिँ सबै कुराहरू चाहिँ यसमा लिपिबद्ध गरिएको छ। यो बुढा नीलकण्ठ आश्रमले चाहिँ यो प्रकाशित गरेको हो यो पुस्तक। त्यसको चाहिँ प्रणेता पनि त्यसको चाहिँ के भन्छ बुढा नीलकण्ठ आश्रम बनाउने पनि स्वामी चन्द्रेशी महाराज नै हुनुहुन्छ। यसमा जति पनि चित्रहरू छन् यो सबै गुरुदेवले नै बनाउनु भएको चित्रहरू यसमा छ। यो चाहिँ 2074 साल आश्विनमा प्रकाशित भएको हो। प्रथम संस्करण नै छ अहिलेसम्म। र यसको भूमिकाको कुरा गर्नुपर्दा भूमिकामा चाहिँ बुढा नीलकण्ठ आश्रम पनि छ र स्कुल पनि छ। स्कुल पनि सञ्चालन गर्नुभएको छ गुरुदेवले। स्कुलको प्रधान अध्यापक गुन्जन ब्रह्मचारीज्यूबाट चाहिँ भूमिका लेखिएको छ। म भूमिका वाचन गर्न गइराखेको छु, त्यस पछाडि बाँकी कुराहरू गर्दै हामी जानेछौँ। हिन्दू दर्शनका षड दर्शनहरूमध्ये, षड दर्शन भनेको 6वटा दर्शनहरूमध्ये महर्षि पतञ्जलि द्वारा रचित पतञ्जलि योग सूत्र आज संसारभर सबैभन्दा बढी प्रचलित छ। यस ग्रन्थमा योगका उत्तम साधक र श्रद्धालुहरूका लागि समाधिपातदेखि सुरुवाती अभ्यासीका लागि अष्टाङ्ग योगको वर्णन गरिएको पाइन्छ। जसरी एउटा वृक्षबाट शीतल छहारी र फलफुल लगाउनका लागि त्यसलाई हुर्काउनु बढाउनु पर्छ, उचित मलजल र संरक्षणको आवश्यकता छ, त्यसैगरी योगको उच्चतम लक्ष्य समाधि प्राप्तिका लागि हरेक साधकले पतञ्जलि योग सूत्रमा उल्लेख भए अनुसारका नियम र अन्य योगाङ्गहरू धैर्य नगुमाइकन निरन्तर अभ्यास गर्दै जानुपर्छ। सांसारिक जगतमा सफलता पाउने हरेक सफल काम व्यक्तिले रात दिन मेहनत र अभ्यास अध्यवसायका साथ हरेस नखाइकन परिश्रम गरेको जस्तो यस मार्गमा लाग्ने साधकले पनि आफ्नो गन्तव्यको टुङ्गो लागिसकेपछि जुनसुकै परिस्थितिमा पनि आफ्नो साधना र तपस्यालाई नियमित रूपमा उत्साहका साथमा अघि बढाउँदै लैजानुपर्छ। मानव जीवनको मार्ग नै यही हो र निष्ठाका साथ अभ्यास गर्दै गएमा हरेक साधकले सफलता पाउन सक्छ भन्ने कुरा सम्पूर्ण ऋषि मुनि र तपस्वीहरूले प्रमाणित गरेर जानुभएको छ। प्रकृतिका हरेक नियम सबैका लागि एकै रूपले लागू हुन्छन्। यसै कारण साधकले श्रद्धा र भक्तिका साथमा अभ्यास गरेका खण्डमा भित्र बीजका रूपमा रहेको आध्यात्मिक शक्ति जागरित भई योगको सबैभन्दा विकसित रूप समाधि लाभ गर्न सक्छ। योगका लागि मन, अङ्ग र विधिहरू छन्। यी सबै क्रियात्मक हुन्। यी सूत्रहरूमा भावना र विश्वास भन्दा पनि अभ्यासीले गर्नुपर्ने अभ्यासका बारेमा वर्णन गरिएको छ। यसरी एउटा वैज्ञानिकले आफ्नो प्रयोगशालामा रात दिन मेहनत गरेको हुन्छ, एउटा कुशल सङ्गीतज्ञले अहोरात्र सङ्गीत साधना गरेको हुन्छ, त्यसैगरी एउटा तपस्वीले पनि आफ्नो साधनामा सिद्ध हुनका लागि अरू सबै विषय र माया मोहलाई त्यागेर ध्यान तपस्यामा समय दिनुपर्ने हुन्छ। साधना गर्दै जाँदा कस्तो कस्तो फल मिल्छ भन्ने कुरा ऋषि पतञ्जलिले विभिन्न सिद्धान्तहरूका माध्यमबाट वर्णन गर्नुभएको छ।
यस ग्रन्थमा उल्लेख गरिएका जति पनि विधि र नियमहरू छन् ती सबै यो योगीका साथै मानिसको दैनिक जीवनमा पनि त्यत्तिकै उपयोगी हुन्। दैनिक जीवनमा सबैभन्दा उपयोगी यम नियमलाई सार्वभौम महाव्रतम भनिएको छ। अर्थात् यसमा उल्लेख गरिएका अहिंसा, सत्य, चोरी नगर्ने, अतिरिक्त सङ्ग्रह नगर्ने, ब्रह्मचर्यमा रहने आदि यमहरू जुनसुकै परिस्थितिमा जहाँसुकै रहे पनि पालना गर्नुपर्छ। आज यी नियमहरूको पूर्ण पालना गरिएको भए मानिसको स्वविवेकले संसारबाट अपराध अन्त्य हुन्थ्यो र पुलिस कचहरीको कुनै आवश्यकता नै रहने थिएन। संसारका मानिसहरू यस्तो अप्राकृतिक प्रतिस्पर्धा र भागदौडमा लाग्ने नै थिएनन्। दुर्लभ मानव चोला मानिसले योग साधना र जगतको हितमा नै लगाउने थिए। एउटा साधकको जीवन सामान्य मानिसले अनुमान गरे जतिको सजिलो पनि छैन। आफ्नो मार्गमा आउने जस्तोसुकै अप्ठ्यारा मोडहरूलाई उसले भगवानले लिनुभएको परीक्षा सम्झिएर आफ्नो लक्ष्यमा दत्तचित्त भएर लागिरहनु पर्दछ। गुरुदेव स्वामीचन्द्र श्री महाराजको साहित्य, सङ्गीत, कला र आधुनिक शिक्षामा उत्तिकै दक्षता हुँदाहुँदै पनि आफ्नो जीवनको सबैभन्दा अमूल्य र सृजनशील समय काठमाडौँको उत्तर पूर्वमा अवस्थित शिवपुरी पर्वतमा योग तपस्यामा बिताउनु भयो। आफ्नो 2 दशकभन्दा लामो एकान्त तपस्या कालमा उहाँले योगका विभिन्न अङ्गहरूको अभ्यास र ऋषिहरूद्वारा उल्लेख गरिएका अनुभूतिहरूलाई प्रत्यक्ष गर्नुभएको कुरा सामान्य मान्छेले उहाँको सान्निध्यमा हुँदा ज्ञात गर्दछ। उहाँको निकटमा र हुने जो कोहीमा पनि ईश्वरीय भाव जागृत हुन्छ र साधनामा अभिमुख हुन प्रेरणा मिल्छ। उहाँको तपस्याबाट उपलब्ध ज्ञानको आज स्वदेश तथा विदेशमा र हुने सबै मानिसहरू लाभान्वित भइरहेका छन्। उहाँको सिर्जनाको सुन्दर बगैँचाको एउटा पूर्ण विकसित फूल हो पतञ्जलि योगसूत्रको व्याख्या। हामी कहाँ तपस्वी र सिद्धहरूले कुनै दर्शनको व्याख्या गरेका बिरलै पाइन्छन्। कुनै शास्त्रको व्याख्या गर्नुका लागि त्यस शास्त्रमा उल्लेख गरिएका विषयहरू साधकले अनुभव गरेको हुनु पर्दछ र उसको जीवन पनि त्यसै अनुसार चलेको हुनुपर्छ। तब मात्र सम्बन्धित शास्त्रको व्याख्या जीवन्त र बोधगम्य हुन्छ। यस अमूल्य ग्रन्थका लागि पूज्यपाद गुरुदेवमा सबै साधक तथा भक्तहरूका तर्फबाट कोटि कोटि नमन। सबैमा साधना र भक्तिको मार्गमा लाग्ने यसै गरी प्रेरणा मिलिरहोस्। अस्तु। गुन्जन ब्रह्मचारी, बुढा नीलकण्ठ आश्रम, भाद्र 2074 यो भूमिका गुन्जन ब्रह्मचारीले लेख्नु भएको थियो। र अहिले अलिकति मैले गुरुदेवको बारेमा थोरै कुरा गर्नुपर्ने हुन्छ। म पनि धेरै समयसम्म गुरुदेवसँगै बसेको छु। गुरुदेवसँग चाहिँ विभिन्न ठाउँहरूको भ्रमण पनि गरेको छु। गुरुदेवले एउटा रचना गर्नुभएको जन्मदिन कसरी मनाउने त भन्ने जन्मदिनको गाना छ, एउटा वैदिक विधि छ। त्यो विधिलाई चाहिँ प्रचार प्रसार गर्नको लागि पनि गुरुदेवसँग म धेरै ठाउँमा हिँडेको छु र मैले देखेसम्म, मैले गर्न मिल्ने ठाउँसम्म चाहिँ गुरुदेवको त्यो जुन जन्मदिन मनाउने सूत्र छ, त्यो वैदिक सूत्र, त्यो सूत्र अनुसार जन्मदिन मनाउन मैले पनि प्रेरित गरिराखेको हुन्छु। त्यसमा चाहिँ एकदमै जीवन्त कुराहरू छ, त्यसको छुट्टै व्याख्या गरौँला। र अहिले यतिखेर गुरुदेव अलिकति स्वास्थ्य समस्यामा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ। उहाँलाई छिटै ठिक होस् र हामीहरूलाई यस्ता अमृत रूपी ज्ञानको वर्षाहरू चाहिँ उहाँले निरन्तर बगाउन सक्षम हुनुहोस् भनेर हामी ईश्वरसँग प्रार्थना पनि गर्छौँ। हामी पुस्तकको चर्चामा भएको भएर धेरै गुरुदेवको बारेमा पनि भनिराख्नु परेन। गुरुदेवको के हो त वास्तविकता भन्ने कुरा यो किताबले पनि देखाउँछ। उहाँ स्वास्थ्य समस्यामा हुनुहुन्छ तैपनि उहाँले आफ्नो धैर्यता, आफ्नो ईश्वरप्रतिको लगाव, त्यो जुन पान गर्नुपर्ने अध्यात्म रसहरू पान गर्नलाई उहाँले कहिल्यै छोड्नु भएको छैन। उहाँमा कुनै विचलन देखिएको छैन।
हामी भेट्ने क्रममा राम्रै कुराकानीहरू गर्नुहुन्छ। अलिकति स्वास्थ्यमा समस्या भएको भएर बाहिर फेर घुम्न ओर्न निस्कन सक्नु भएको छैन, त्यो दुःखमा हुनुहुन्छ। उहाँलाई त्यो दुःख चाहिँ छिटै त्यो छुटोस् भन्ने हाम्रो कामना हो। अब हामी यो पुस्तकमा प्रवेश गर्नुपर्दा सबैभन्दा सुरुको चाहिँ समाधिपादबाट हामी सुरु गर्दैछौँ। यसमा सबैभन्दा पहिलो सूत्र छ, सूत्र श्लोक जे भन्दा पनि यो पतञ्जलिले लेख्नु भएको। सबैभन्दा पहिला साधकले साधना गर्नुभन्दा अगाडि पतञ्जलिको योग सूत्रहरूमा व्याख्या गरिएका सूत्रहरूलाई ख्याल गर्ने क्रममा चाहिँ अथ योगानुशासनम भन्छ पहिलो श्लोकमा। यसको शब्दार्थ हुन्छ अथ भनेको अब प्रारम्भ हुन्छ, योग प्लस अनुशासनम, योगको अनुशासन चाहिँ अब हामी सुरुवात गर्दैछौँ। अब सूत्रार्थ जब योग विषयक अनुशासन प्रारम्भ हुन्छ भनेर हामीले यसलाई भन्न सक्छौँ। अब यसको व्याख्या गुरुदेवले एकदमै मार्मिक तरिकाले एकदमै उहाँको चाहिँ अनुभवको तलमा रहेर गर्नुभएको छ। यसलाई हामी वाचन गर्ने प्रयास गरिराखेका छौँ। व्याख्या: यस मरणशील संसारमा जीवनको प्रत्येक पाइला पाइलामा मनुष्यले अनुशासनको सहारामा नै हिँड्नुपर्ने हुन्छ, नभए उसले विविध अनर्थको सामना गर्नुपर्छ। अनावश्यक दुःख, कष्ट र विपत्ति कसैले चाहेको हुँदैन। परमात्माले पनि मनुष्यलाई अनेकौं कष्टको भागी बनाउन पक्कै संसारमा पठाएका हैनन्। यदाकदा दुःख आउनुको कारण व्यक्तिका जीवनबारे यथार्थ ज्ञानको अभाव हुनु हो। ज्ञान नै शक्ति हो भनी सारा विश्वले स्वीकार गरेको छ। योग बिना सही ज्ञानको अभिभाव हुन सक्दैन र शारीरिक तथा मानसिक अनुशासन बिना योग उठ बस कुरा काम आदिदेखि लिएर सुत्ने प्रक्रियासम्म जीवनका सम्पूर्ण कर्म पद्धति अनुशासनकै बसमा रहेका देखिन्छन्। अनुशासनबाट नै मनुष्यले आफ्नो जीवनमा सही शान्ति र समृद्धि हासिल गर्न सक्छ। यसबाहेक चराचर प्रकृतितिर पनि दृष्टिपात गर्दा के देखिन्छ भने 12 महिना र 6 ऋतुदेखि लिएर सूर्य, चन्द्र, ग्रह, नक्षत्र सबै कुरा एक महान प्राकृतिक अनुशासनमा चलिरहेको पाइन्छ। गुरुत्वाकर्षणको अनुशासनले गर्दा हरेक वस्तु यथा स्थानमा स्थिर रहेका हुन्छन् भने केन्द्रानुगा सेन्ट्रिपेटल र केन्द्रातिगा सेन्ट्रिफुगल शक्तिका आधारमा ती अनगिन्ती उपग्रहहरूले बनेको यो विपुल ब्रह्माण्ड महाशून्यमा स्थित भइरहेको कुरा प्राचीन हिन्दू दर्शनदेखि लिएर आधुनिक कालका वैज्ञानिकहरूले पनि स्वीकार गरिरहेका छन्। कयौं हजारौं वर्ष अगाडि कपिल मुनिले आफ्नो सांख्य दर्शनमा सृष्टि चक्रमा सञ्चार र प्रतिसञ्चार धारा निरन्तर रूपले काम गरिरहेको छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। यो अनुशासन सृष्टि चक्र र ब्रह्माण्डमा एकै नभई मनुष्य जीवनको आध्यात्मिक प्रगतिको क्षेत्रमा पनि समरूपले काम गरिरहेको छ भन्ने कुरा पनि यहाँ बताउनुहुन्छ। मनुष्यको मन निरन्तर इन्द्रिय विषय र भौतिक जगतको रमणीय आकर्षणले बाहिरतिर दौडिरहेको हुन्छ भने यो योग अनुशासनबाट उत्पन्न भएको आत्मबलले यो निरन्तर डुली हिँड्ने मनलाई पुनः अन्तर्मुख गरी कैवल्यको परम सुख आस्वादन गर्न सकिन्छ भन्ने कुरा ऋषि पतञ्जलि आफ्नो योग सूत्रमा बताउनुहुन्छ। समाजमा शान्ति र सुख लिएर जीवनयापन गर्न खोज्ने मानिसहरूका लागि पनि कर्म क्षेत्रका विविध शाखा प्रशाखाहरूमा आवश्यक अनुशासन र निश्चित पद्धतिलाई पालना गर्नुपर्दछ भन्ने कुरा दोहोर्याएर भनिरहनु पर्दैन। त्यसैगरी विज्ञान र प्रविधिको क्षेत्र पनि निश्चित अनुशासनको प्रक्रियाबाट अघि लम्किरहेको देखिन्छ। विद्यालयमा विद्यालयको अनुशासन, अफिसमा अफिसको प्रशासन, परिवारमा पारिवारिक कर्तव्य र प्रचलित प्रेम सम्मान, सरकारमा संवैधानिक प्रशासन, जनतामा धर्मीय र सांस्कृतिक अनुशासन, बाटोघाटो सर्वत्र नै अनुशासनकै बोलवाला देखिन्छ। जुन समाजमा यो अनुशासन जनताद्वारा जति निष्ठाका साथमा
प्रतिपालित हुन्छ त्यति नै त्यस समाजलाई प्रगतिशील भनी विश्वले मानेको हुन्छ। अनुशासनमा तलमाथि हुनासाथ बुद्धिमान मानिसहरूले कुरा काट्न र आलोचना गर्न थालिहाल्छन्। यो भयो सामाजिक र मानवीय अनुशासनको कुरा। तर आँखा खोली वरिपरिको दृष्टितिर नजर दिँदा पनि कण कणमा अनन्त अनुशासन र प्राकृतिक रूपले नै काम गरिरहेको देखिन्छ। हरेक ऋतुमा जुन फल र फसल उत्पन्न हुनुपर्ने हो त्यो फलेकै हुन्छ। बादलले यथासमय पानी बर्साएकै हुन्छ। शीत ग्रीष्म आदि समयहरू आफ्नो नियमले आउने जाने गरिरहेका सबभन्दा उदेक लाग्दो विषय त जीवित र प्राणीहरूको शरीर यन्त्र हो। यसमा प्राण शक्तिले कसरी क्रियाशील भई शरीर र मनको समग्र स्थूल र सूक्ष्म यन्त्रहरूलाई नियन्त्रण गरिरहेको छ, यस विषयमा स्थिर भएर बसी एकछिन मनन गर्दा शरीरमा रोमाञ्च जागृत हुन्छ। केही दिन अगाडिको कुरा हो। ससाना विद्यार्थी भाइ बहिनीहरूलाई भगवान निरन्तर काम गरिरहनु भएको छ भन्ने कुरा बुझाउँदै मैले उदाहरण दिएँ। मानिलेऊ राति तिमीहरू खानेकुरा खाएर निदाएका छौ, साथमा भगवान पनि निदाइदिनु भयो। अब के हुन्छ होला? खाएको खाना त पेटमा डल्लो परेर बसिरहन्छ। बच्चाहरू यस रमाइलो कल्पनाले खुबै हाँसे। बच्चामा पनि बोध छ, प्रकृतिको अनुशासन कहिले पनि दायाँ बायाँ हुँदैन। जे होस्, योगको अनुशासन खास गरी मनुष्यको मनसित सम्पर्कित स्थूल र सूक्ष्म नियम र पद्धतिहरू हुन्। मनुष्य जब जन्मिन्छ उसित धन सम्पत्ति नातागोता केही पनि हुँदैन। उसको एकमात्र साथी या सहारा जे भनौँ मन नै हुन्छ। मनुष्य जहाँ हुन्छ उसका साथमा मन भ्रमण गरिरहेको हुन्छ। उसका ज्ञान अज्ञान, सुख दुःख, शान्ति अशान्ति, आशा निराशा, क्षमता अक्षमता, बन्धन मोक्ष, उन्नति अवनति आदि जीवनका सम्पूर्ण तत्त्वहरू मनमा नै आधारित हुन्छन्। अत जीवनको आरम्भदेखि नै मनलाई अनुशासनमा राख्ने योग विद्या उसले सिक्नुपर्छ। किनभने सामयिक रूपमा अनुभव गर्ने उसका चेतन मनका पछाडि अवचेतन अतिचेतन मन र ती भन्दा पनि माथि दिव्य चेतनको भण्डारमा अनन्त सुख शान्ति र ज्ञान सञ्चित छ भन्ने कुरा उसले महसुस गर्नुपर्छ। हजारौं वर्ष पहिले यस संक्षिप्त मानव जीवनमा आत्माको परम ज्ञान प्राप्त हुन नसके उसको जीवन निष्फल हुन्छ भन्ने कुरा ऋषिमुनिहरूले विभिन्न शास्त्रहरूमा लेखेर जानुभएको छ। इह चेदश कदम बौद्ध प्राक शरीरस्य विस्रस्य तत सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। यदि यो शरीरको अवसान हुनुभन्दा अगाडि परम तत्त्वलाई चिन्न सक्यो भने जीवन सफल भयो। नभए पुनः पुनः पृथ्वी लोकमा दुःख कष्ट भोग्न आइरहनु पर्छ। पतञ्जलि वर्णित अष्टाङ्गिक योगाभ्यासको मूल उद्देश्य हो समाधि लाभ गर्नु। समाधिको अर्थ हो निरन्तर चञ्चल भइरहेको अन्तस्करणलाई साम्य भावमा प्रतिष्ठित गर्नु। त्यसद्वारा मनुष्यमा भएको सच्चिदानन्द स्वरूप सत्यता पानीमा चन्द्र या सूर्य प्रतिबिम्बित भएको जस्तो स्पष्ट रूपले अन्तस्करणमा प्रतिभाव हुन्छ। एकपटकको कुरा हो, मैले ऋषिकेशमा भ्रमण गर्दा गीता भवनको भित्तामा संसारमा को सुखी भनी सिंहमर्मरमा लेखेको पाएँ। प्रश्नको उत्तर थियो, एकमात्र समाधिष्ठ व्यक्ति नै पृथ्वीमा सुखी हुन्छ, अरू कोही होइन। यो कुरा पढी म अत्यन्त प्रभावित र उत्साहित भएँ। समाधिका पनि विभिन्न तहहरू छन्। यसका बारेमा ग्रन्थमा पछि चर्चा हुनेछ। यसभन्दा अगाडि मनका 5 अवस्थाका बारेमा स्पष्ट हुन जरुरी हुन्छ। ती 5 अवस्थाहरू हुन् क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र
र निरुद्ध। क्षिप्त अवस्थामा मन अति चञ्चल हुन्छ, क्षणभर पनि कुनै विषयमा स्थिर हुँदैन। मूढ अवस्थामा मन लाटो जस्तो हुन्छ, भनेको कुरा बुझ्नै शक्ति हुँदैन। कुनै कुराका विषयमा चिन्तन गर्ने क्षमता नै हुँदैन। अत्यन्त तल्लो स्तरका मानिसहरूमा क्षिप्त र मूढ मनका यी दुई अवस्था देखिन्छन्। विक्षिप्त अवस्थामा कुनै विषयमा मन केही बेरसम्म एकाग्र भई फेरि हटेर गइहाल्छ। विषय उसको रुचिकर छ भने केही बेर त मन एकाग्र भइरहन्छ र पछि विक्षिप्त भई अर्को विषयतिर जान्छ। साधारणतया बुद्धिमान कहलिएका मानिसहरूको मानसिक अवस्था यही हो। सबभन्दा उत्तम योगाभ्यास गरेका व्यक्तिहरूको मानसिक शक्ति र एकाग्रता अधिक देखिन्छ। अतः उनीहरू धेरै बेरसम्म कुनै भौतिक या आध्यात्मिक विषयमा एकाग्र भइरहन सक्छन्। यसबाट समाधिको मार्ग खुल्छ र आत्मनियन्त्रण पनि यथेष्ट रूपले हुन सक्छ। अन्ततोगत्वा निरुद्ध अवस्थामा उत्पन्न हुन्छ। यसमा उसको आफ्नो मन र चित्तमाथि पूर्ण नियन्त्रण भई समाधिको स्पष्ट अनुभव हुन थाल्दछ। उसमा स्वाभाविक ज्ञानको प्रवाह पनि चल्न थाल्छ। हरेक मनुष्य अन्ततोगत्वा यस निरुद्ध अवस्थामा आइपुग्नै पर्छ। तुरुन्तै सफल नभए पनि यसमा लागिरहँदा कसैको केही नोक्सान हुँदैन, बरु सर्वाङ्गीण रूपले कल्याण नै हुन्छ। सूक्ष्म रूपले विचार गर्दा संसारमा वैयक्तिक तथा सामाजिक हजारौं समस्याहरूको एकमात्र समाधान योगानुशासन नै हो। यसकारण गीतामा भनिएको छ, तम विद्या दुःख संयोग वियोगम योग संगीतम स निश्चयन योगक्त्यो योग निर्वीण चेतसा। गीता 6:23। मानिसलाई सबै किसिमका दुःखबाट जोगाउने विद्यालाई नै योग भनिन्छ। यस योगको अभ्यास धैर्य नगुमाई प्रत्येक मनुष्यले नित्यादिन गरिरहनु पर्छ। हिन्दूहरूको सर्वश्रेष्ठ ग्रन्थ गीता हो। यो ग्रन्थ विश्ववन्दित भएको छ र यसलाई योग शास्त्र पनि भनिन्छ। मानव जीवनमा योगभन्दा महत्त्वपूर्ण विषय अरू केही छ भन्ने हामीलाई लाग्दैन, किनभने केवल योग विद्याको मद्दतले नै मानिस उसको मानसिक कष्ट, तनाव र भयबाट उद्धार पाउन सक्छ। प्राण र हृदयको कष्ट दूर गर्नका लागि करुणामय ईश्वरले मनुष्यका लागि योग विद्याको सिर्जना गर्नुभएको छ। हजारौं वर्षदेखि महर्षि कपिलले भन्नुभएको छ, हेय हेतु हान र हानोपाय। यी चार महान सत्य हुन्। हेय भनेको मनुष्यमा उत्पन्न हुने अति भौतिक, आदि दैविक र आध्यात्मिक तीन किसिमका दुःख हुन्। हेय हेतु अर्थात् ती दुःख उत्पन्न हुने कारण पनि छ। हान भनेको त्यो दुःख निवारण गर्न पनि मिल्छ। हानोपाय भनेको दुःख निवारण गर्ने उपाय छ। त्यो उपाय हो योग विद्या। त्यो विद्या शारीरिक, मानसिक र आचरणको अनुशासनबाट नै प्राप्त गर्न सम्भव हुन्छ। अब हामीले पहिलो सूत्रको व्याख्या सकेका छौँ। यसमा हामीले आफ्नो विचार केही राखेका छैनौँ। गुरुदेवको जस्तो उहाँले चाहिँ वर्णन गर्नुभएको छ त्यसैमाथि हामीले चाहिँ चर्चा गरिराखेका छौँ, त्यसैलाई हामीले वाचन गरिराखेका छौँ। यसमा हजुरहरूलाई आनन्द नै आइराखेको होला भन्ने आशा लिएको छ। अब हामी दोस्रो सूत्रमा प्रवेश गर्दैछौँ। दोस्रो सूत्र छ पतञ्जलिको समाधि पाद अन्तर्गतको योगः चित्तवृत्ति निरोध। यसको शब्दार्थ हुन्छ योग चित्तवृत्ति निरोध भनेको चित्तमा उत्पन्न भएका वृत्तिहरूलाई पूर्णतया रोक्नु।
अब यसलाई सूत्रमा भन्नुपर्दा चित्तमा निरन्तर उत्पन्न भएका वृत्ति अर्थात् तरङ्गहरूलाई सम्पूर्ण रूपले सो बसमा राख्ने विद्यालाई योग भनिन्छ। अब यसको व्याख्या गर्नुभएको छ गुरुदेवले। हाम्रो चित्त केही चिन्तनहरूको समष्टि हो। मन एकछिन पनि नसोचिकन बस्न सक्दैन। यो सोचाइबाट चित्तमा विविध किसिमका तरङ्गहरू उत्पन्न हुन्छन्। जसरी तीव्र वेग भएको खोलामा भुमरी पर्छ र त्यो भुमरीमा कोही पर्यो भने निस्कन गाह्रो हुन्छ, त्यस्तै पुनः पुनः विषयको चिन्तनले मानव मनमा पनि यस्तै प्रवृत्तिहरूको भुमरी उत्पन्न हुन्छ। यसबाट निस्केर अस्तित्वको श्वास लिन व्यक्तिलाई गाह्रो हुन्छ। म र मेरो भन्ने मोह मायाको भुमरी हरेकका लागि आध्यात्मिक रूपले एक जटिल समस्या हो। उसको मन आफ्ना एका तथाकथित प्यारा विषयवस्तुहरूमा अल्झी नै रहेको हुन्छ। तर मनको स्वभाव स्वतन्त्रता हो। ऊ केही कुरामा निरन्तर अल्झिरहन खोज्दैन। स्वतन्त्रताको अभावले मनमा पीडा उत्पन्न हुन्छ। रिस रागले यसलाई विक्षिप्त गरिदिन्छ। ढुङ्गाले हानेको गुडको बारुलो क्षिप्त भएर भुनभुनाई बाहिर घुमे जस्तो ऊ भड्किरहेको हुन्छ। नाना तनावमा परि उसलाई कारण अकारण रिस चढिरहेको हुन्छ। उसको बुद्धि पनि यदाकदा सही ढङ्गले काम गर्दैन। गीतामा भनिएको छ, ध्यायतो विषयान् पुंसं संगस्तेषु पूजायते संगात् संजायते काम क्रोधो भिजायते। 2:62 श्लोकमा छ यो। अर्थात् निरन्तर विषयको चिन्तन गर्ने व्यक्तिमा तिनका प्रति आसक्ति उत्पन्न हुन्छ। आसक्तिबाट कामना उत्पन्न हुन्छ। एकैसाथ सबै कामनाहरूको पूर्ति सम्भव नहुनाले कामनाबाट क्रोध उत्पन्न हुन्छ। त्यसपछि के हुन्छ भने फेरि अर्को श्लोक छ, क्रोधात् भावति सम्मोह सम्मोहास् मृति विभ्रमः स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति भनेर भनिएको छ। क्रोधबाट सम्यक मोह उत्पन्न हुन्छ। यस्तो घनघोर मोहबाट ज्ञान गुणको स्मृति लुप्त हुन थाल्दछ। यस्तो काम लाग्ने स्मृति हराइसकेपछि मानिसको बुद्धिनाश हुन्छ। बुद्धि हराएमा सर्वनाश हुन्छ। यस्तो दुर्दशाबाट हरेक बुद्धिमान मनुष्यले आफूलाई जोगाउन योग विद्या अपनाउनु पर्ने रहेछ, जो कि दुर्दम र विक्षेपकारी मनोवृत्तिहरूलाई नियन्त्रण गर्ने वैज्ञानिक प्रक्रिया। प्रवृत्तिलाई प्रशय दिँदै गर्ने कयौं व्यक्तिहरूलाई हामीले अन्ततगत आत्महत्या गरेको या आफूलाई रिस उठाउने मान्छेको हत्यासम्म गरेको पाएका छौं। अत यो जटिल जीवन यात्रामा हिँड्ने हो भने चित्तवृत्तिलाई स्वनियन्त्रण राखेर स्वाभाविक आनन्दको अनुभव गर्दै अघि बढ्नुपर्छ। विकार प्रवृत्तिलाई प्रशय दिँदै जाँदा परिणाममा दुःखमा पर्नुपर्छ भन्ने कुराको होस राख्नुपर्छ। चित्तवृत्ति नियन्त्रण गर्ने प्रयासमा नै मनुष्यको सही शिक्षा, ज्ञान र सभ्यता आधारित छ। वरिपरिको दुनियाँमा उत्पन्न भइरहने शब्द, स्पर्श, रूप, रस र गन्ध यी पञ्च तन्मात्राका प्रभावले मनुष्यको मानसपटलमा निरन्तर नाना किसिमका वृत्ति अर्थात् तरङ्गहरू उत्पन्न भइरहनु स्वाभाविक नै हो। एउटा बालकलाई देखेपछि एक किसिमको मानसिक प्रतिक्रिया हुन्छ भने एउटी सुन्दरी युवतीलाई देखेर अर्को किसिमको प्रतिक्रिया हुन जान्छ। निन्दा, प्रशंसा, लाभ, हानि, प्रिय, अप्रिय, शत्रु, मित्र आदि सबै कुराबाट मानव मनमा किसिम किसिमका कष्टदायी अथवा सुखप्रद
प्रतिक्रिया या वृत्तिहरू सृजित भइरहेका देखिन्छन्। यी जम्मै प्रवृत्तिहरूलाई निरुद्ध अर्थात् पूर्णतया नियन्त्रण गर्ने विद्यालाई योग नामले सम्बोधन गरिएको हुन्छ। श्वेताश्वतरोपनिषदले पनि अध्याय 2 मा भन्छ, त्रिरुन्नतम स्थाप्य शरीरम हृदीन्द्रियाणि मनसा सन्निवेश्य ब्रह्मोडूपेन प्रतरेत विद्वान् श्रोतांसि सर्वाणि भयावहानि। छाती, गर्दन र टाउको यी तीनलाई उन्नत राखी शरीरलाई सोझो पारेर मन, चित्त र इन्द्रियहरूलाई अन्तर्मुख गरी ब्रह्मरूपी डुङ्गामा चढी विद्वान व्यक्ति मानस वृत्तिहरूको भयावह प्रवाहलाई अतिक्रमण गरेर जान्छ, अगाडि बढ्छ। कस्तो ठाउँमा बसेर योगको अभ्यास गर्नुपर्छ भन्ने कुरामा गीतामा उल्लेख गरिएको छ। योग गर्ने व्यक्ति कस्तो ठाउँमा बस्ने भन्ने कुरा, नृत्याचिश्रुतम नाति नीचम चैलाजिनुकुशोत्तरम। यो संस्कृत भएको भएर मलाई अलिकति वाचन गर्न पनि गाह्रो भइरहेको छ, तर त्यो सूत्रको व्याख्या गुरुदेवले राम्रोसँग गर्नुभएको हुनाले यसको स्पष्टता हजुरहरूलाई हुनेछ भन्ने मैले आशा गरेको छु। धेरै अग्लो या धेरै होचो ठाउँमा बस्नु हुँदैन। उचाइबाट खस्ने सम्भावना हुन्छ भने होचोमा बस्यो भने चिसो या कमिला आदि किराले टोक्न सक्छन्। बस्ने आसनमा कुशमाथि मृग चर्म र त्यसमाथि कपडा राखेर बस्ने निर्देशन हुनुको कारण दीर्घकालसम्म चिसो या नितम्ब दुख्ने नहोस् भन्नु नै हो। आजभोलि विभिन्न प्रकारका फोम र गद्दीहरू पाइन्छन्। आफ्नो सजिलो हेरी प्रयोग गर्न सकिन्छ योग अभ्यास गर्दाखेरि। प्राचीन कालमा योग अभ्यास गर्ने व्यक्तिहरू प्रकृतिको नजिक गई ध्यान, तपस्या आदि क्रियाहरूको अभ्यास गर्ने चलन थियो। प्रकृतिको नजिक जाँदा एक त त्यहाँको मनोरम प्रभावले मनमा स्वतः सत्वगुण र प्रसन्नता उत्पन्न हुन्छ। त्यसबाहेक स्वास्थ्यका लागि पनि स्वच्छ वायु प्राप्त हुन्छ र विषय वासनाको कुराकानी केही पनि नहुने हुँदा त्यस्ता प्राकृतिक स्थलहरू स्वतः नै पवित्र तरङ्गले विशुद्ध छन्। तथापि योगका लागि आफ्नो आसन लगाउँदा होस राख्नु पर्दछ भन्ने कुरा श्वेताश्वतर उपनिषदले चाहिँ यसरी बताउँदैछ। कस्तो हुनुपर्छ फेरि अर्को श्लोकमा पनि भनिएको छ। समे सुचौ शर्करा बन्ही वा लुका विवर्जिते शब्द जलाश्रया धिरी मनोनुकूले नतु चक्षुपीडने गृहानि वाताश्रयणे प्रयोजयेत्। पवित्र र सम्म ठाउँ जहाँ गिर्खा, बालुवा, आगो आदिबाट खतरा छैन, जहाँ हावा, खोला आदिको प्राकृतिक शब्द हुन्छ, पिउन र सरसफाइका लागि जलाशय नजिक छ, मनलाई प्रमोदित गर्ने दृश्यहरू छन्, जहाँ आँखालाई पीडा दिने त्यस्तो कुनै वातावरण छैन, जहाँ अधिक हावाले दुःख दिँदैन, त्यस्तो गुफा वा कुटीमा बसी योगीले ध्यान गर्नुपर्दछ भनेर भनिएको छ। र अब हामी दोस्रो सूत्र पनि हामीले व्याख्या पढिसकेका छौँ र हामी अब अर्को तेस्रो सूत्रमा जाँदैछौँ। तेस्रो सूत्र छ यथा द्रष्टु स्वरूपे अवस्थानाम। अब शब्दार्थ छ तदा त्यस समयमा अर्थात् मनका सम्पूर्ण तरङ्गहरू यो गजबले निरुद्ध भइसकेका बेलामा द्रष्टु भनेको आफैले हेर्ने
यो द्रष्टा साधक स्वरूपे भनेको आफ्नो स्वरूपमा अवस्थानाम स्थित रूपले स्थित हुन जान्छ। अब यसलाई सूत्रमा भन्नुपर्दा मनका सम्पूर्ण वृत्तिहरू निरुद्ध भइसकेपछि द्रष्टा अर्थात् पुरुष आफ्नो अखण्ड पूर्ण चेतनाको स्वरूपमा स्थित हुन जान्छ। व्याख्या छ यसको। पानीमा ढुङ्गा हालिदियो भने त्यो रङ्गीन देखिन्छ, तरङ्गित देखिन्छ। फेरि त्यो रङलाई सफा गर्नासाथ पानीको आफ्नै स्वरूप प्रकाशित भइहाल्छ। फेरि माटोले मैलो भएको सुनको डलोलाई जतनसित तरिका मिलाएर सफा गर्दा त्यो सुन चम्किन थाल्छ। त्यस्तै मानव चित्तलाई काम, क्रोध, लोभ, मोह आदि वृत्तिहरूको प्रभावबाट मुक्त गर्नासाथ उसले आफ्नो अविनाशी अखण्ड आनन्दमय स्वरूपलाई प्रकाशित गर्न थाल्छ। द्रष्टा स्वयं आफ्नो अविनाशी आनन्द स्वरूपमा स्थित हुन्छ। यस्तो स्थित प्रज्ञ अवस्थामा साधकका हृदयमा दुःख, कष्ट, मृत्यु भय आदि केही कुरा देखा पर्दैन। कैवल्य अर्थात् एक छ, दुई छैन। त्यस जस्तो प्रज्ञामा स्थित भएको पुरुषले आफैमा एक परम तृप्ति, आनन्द र परिपूर्णताको अनुभव गरेको हुन्छ। वस्तुतः संसारमा हरेक मनुष्यले नै यस्तो दुःख शून्य अवस्थालाई आफ्नो भित्री अन्तरबाट खोजेको हुन्छ, तर उपाय नजानेर अथवा जानेर पनि यहाँ जाँगर र उपाय नगरी चेतनाको यो अवस्था पाएको हुँदैन। यसबाट मार्गदर्शन गर्ने उद्देश्यले नै ऋषि पतञ्जलिले आफ्नो योग सूत्रको 4 अध्यायभित्रबाट नाना किसिमले मानिसलाई दुःखबाट छुटकारा दिन र आफ्नो स्वरूपलाई चिन्ने उपायहरू बताउनु भएको हो। लगनशील साधकले नित्य अभ्यास गरेर यस अवस्थाको प्रत्यक्ष अनुभव गर्न सक्छन् भनेर यो तेस्रो सूत्रमा भनिएको छ। अब हामी चौथो सूत्रमा प्रवेश गर्दैछौँ। वृत्ति सारूप्य मित रत्र। वृत्ति सारूप्य मित रत्र शब्दार्थ छ यसको। वृत्ति सारूप्यम भनेको फेरि वृत्ति जस्तै आफ्नो स्वरूप हुन्छ। इतिरत्र आफ्नो निर्मल स्वरूपबाट च्युत भई साधारण मानसिक अवस्थामा आइपुगेका खण्डमा सूत्रार्थमा यसलाई भन्नुपर्दा, सूत्रको रूपमा भन्नुपर्दा, निरोध अवस्थामा द्रष्टाले आफ्नो स्वरूपलाई दर्शन गरी त्यसैमा स्थित रहन्छ भने अरू स्वाभाविक अवस्थामा धेरै प्रवृत्तिहरूद्वारा प्रभावित भई तिनीहरूकै स्वरूप बनिहाल्दो रहेछ। अब यसको व्याख्या गर्नुभएको छ गुरुदेवले। व्याख्या सुनौँ, व्याख्या पढौँ। हाम्रो मनको स्वभाव हो जुन विषयको चिन्तन गरी वृत्ति उत्पन्न हुन्छ यसैसित तादात्म्य भइहाल्नु। जसरी स्फटिक मणिका अगाडि पहेँलो फूल राखे स्फटिक नै पहेँलो देखिन्छ र रातो राखे रातै देखिन्छ, त्यस्तै काम, क्रोध, रिस, राग, ईर्ष्या, द्वेष आदि वृत्तिहरूले मनलाई प्रभावित गरेका बेलामा चित्त यसैका रूपमा रञ्चित भइरहन्छन्। जति बेरसम्म साधक आफ्नो स्वरूपमा स्थित रहेर राम्रा नराम्रा सबै किसिमका वृत्तिहरूको प्रभावबाट मुक्त रहन्छ तबसम्म ऊ निर्मल आनन्दमय समाधिमा स्थित रहन्छ। तर त्यस अवस्थाबाट निस्केर आउने बित्तिकै प्रवृत्तिहरूका साथमा एकरूपता प्राप्त गर्न थाल्दछ। निरोध र व्युत्थान चित्तका यी दुई अवस्थामा निरोधबाट ऊ फेरि व्युत्थानमा आइपुग्छ। दुनियादारीबाट उत्पन्न भएको चित्तवृत्तिले फेरि उसलाई बादलले आकाश घेरेको जस्तो घेरिहाल्छ। गगनबाट सूर्य हराए जस्तो ऊ पनि आफ्नो स्वरूपबाट च्युत भएर वृत्तिसितै रम्न थाल्दछ। वस्तुतः साधनाको परिपक्व अवस्थामा नपुगुन्जेल र स्थित प्रज्ञको अवस्थामा दृढ रूपले प्रतिष्ठित नभएसम्म
यस्तो उतार चढाव चलिरहन्छ। गीतामा पनि भनिएको छ रसवर्जः रसोप्यास्यः परम दुष्टवा निवर्तते भनेको अर्थात् विषय रस त्यागेका मानिसहरूलाई पनि विषय रूपी वृत्तिले जुन यदाकदा आक्रमण गर्छ, परम तत्त्वको दर्शन प्राप्ति भएपछि त्यो पनि हराएर जान्छ। वस्तुतः केही न केही वृत्तिको अवलम्बन नलिकन मानिसका लागि व्यवहार चलाउन पनि गाह्रो हुन्छ। तर ध्यान योगद्वारा वृत्ति निरोध गरी उसले स्वस्वरूप र कैवल्य पद प्राप्त गर्छ भनेर हामीले चौथो श्लोकमा चाहिँ लेखिएको वर्णन पढ्यौं। अब पाँचौं श्लोकमा जाम। पाँचौं सूत्रमा वृत्तय पञ्चतप्य क्लिष्टा क्लिष्टा, पाँचमा यो भनिएको छ वृत्तय पञ्चतय्य क्लिष्टा क्लिष्टा। शब्दार्थ वृत्तय भनेको वृत्तिहरू, पञ्चतय्य भनेको 5 किसिमका हुन्छन्, 5वटा तहमा हुन्छन्, 5 किसिमका हुन्छन्। क्लिष्टा भनेको राग द्वेष गर्ने कष्टदायी र अक्लिष्टा राग द्वेषलाई नाश गरेर प्रसन्नता दिने क्लिष्टा क्लिष्टा। क्लिष्टा अनि उता गएपछि आक्लिष्टा हुँदो रहेछ, आक्लिष्टा है। सूत्रमा भन्नुपर्दा यसलाई वृत्तिहरू 5 किसिमका हुन्छन्, जसमा केही क्लेश उत्पन्न गर्ने हुन्छन् भने केही क्लेशबाट मुक्त गराउने प्रकृतिका हुन्छन्। अथवा यो पनि अर्थ हुन सक्छ कि यी हरेक वृत्तिहरूमा अवस्था बमोजिम क्लिष्ट र अक्लिष्ट दुवै प्रतिक्रिया उत्पन्न हुन सक्छ। व्याख्या वृत्तिहरू 5 किसिमका हुन्छन्, जो कि अवस्था अनुसार कहिले क्लेश र कष्टले मानिसलाई सताउँदछन् भने फेरि कहिले क्लेशबाट मुक्त गरी प्रसन्नताको अवस्थामा पनि पुर्याउँछन्। भनाइको मतलब वृत्तिहरू राग द्वेष क्लिष्ट र अक्लिष्ट आदिको सम्मिश्रण हुन्छन्। यसरी आँखाको हेर्ने शक्ति त त्यही हो, तथापि मन नपर्ने पात्र देखेपछि क्लेश उत्पन्न हुन्छ भने प्यारो मित्रलाई देख्दा प्रसन्नता हुन्छ। मनको अवस्था सत्वगुणी भयो भने प्रवृत्तिले आनन्ददायी र रमणीय स्थिति सिर्जना गर्छ। रजोगुणी अवस्थामा चञ्चलता तथा तमोगुणी अवस्थामा विषन्नता आलस्य र कष्ट उत्पन्न हुन्छ। हामीले 5वटा सूत्रको व्याख्या गरिसकेका छौं। अब हामी 6औं सूत्रको व्याख्या चाहिँ वाचन गर्ने जमर्को गरिराखेका छौं। 6औं सूत्रमा भनिएको छ प्रमाण विपर्य विकल्प निद्रास्मृतय भनेको छ। प्रमाण विपर्य विकल्प निद्रास्मृतय भन्छ 6औं सूत्रमा। यसको शब्दार्थ छ प्रमाण विपर्य विकल्प निद्रा स्मृति। यी 5 किसिमका वृत्तिहरू छन्। अगाडि चाहिँ हामीले 5वटा क्लिष्टा क्लिष्टा भनेर भनिएको थियो, त्यो 5वटा चाहिँ यहाँ अर्को सूत्रमा भन्नुभएको रहेछ पतञ्जलि ऋषिले। यसमा सूत्रमा यो शब्दार्थ भन्नुपर्दा शब्दार्थ भन्दा प्रमाण विपर्य विकल्प निद्रा स्मृति यी 5 किसिमका वृत्तिहरू हुन् भनेर भनेको छ। अनि सूत्रार्थमा भन्नुपर्दा प्रमाण विपर्य विकल्प निद्रा स्मृति अर्थात् यथार्थताको ज्ञान भ्रम शब्द भ्रम निद्रा र स्मृति भनेर यसरी दोहोरिएको जस्तो हुँदो रहेछ। अब यसको व्याख्या गर्नुपर्दा संसारमा हरेक क्षणमा हामीलाई कुरा बुझ्नका लागि प्रमाणको आवश्यकता हुन्छ। प्रमाण सही ढङ्गमा नभएपछि विपर्य र विकल्प उत्पन्न हुन्छ, अर्थात् आपत्ति र विपत्तिहरू आउन थाल्छन्। त्यसपछि निद्रा र स्मृति पनि यी 5 प्रवृत्तिहरूमा पर्दछन्, जसको विस्तृत व्याख्या अगाडि बताइएको छ है। अब यो 7औं श्लोकमा जानुभन्दा अगाडि यो कति मिनेट भयो भनेर
हेर्ने तरिका चाहिँ मैले यहाँनिर जानिरहेको छैन, यो फर्स्ट टाइम भएको भएर। चौवालीस मिनट भएछ, अब 15 मिनट जति हामीसँग बाँकी छ। हामी 15 मिनटमा कति भइन्छ त्यति चाहिँ वाचन गर्दै जान्छौँ। यहाँहरूको साथ र सहयोगको अपेक्षा पनि गरिराखेको छु मैले। अब 7औं श्लोकमा छ प्रत्यक्षानुमा ना गमा प्रमाणानि भनेको छ। यसमा चाहिँ यसको शब्दार्थ चाहिँ के हुन्छ? प्रत्यक्ष सरासरी चक्षु आदि इन्द्रियले अनुभव गरेको प्रत्यक्ष एउटा प्रमाण हैन। ज्ञान अनुमानम ज्ञानानुमानम देखेको पढेको सुनेको कुराबाट आफूले नदेखे पनि अनुमानद्वारा कुरा बुझ्नु। आगम भनेको प्रत्यक्ष ज्ञान भएको व्यक्तिको कुराबाट हुने ज्ञान। अनि प्रमाणानि भनेको यी 3 किसिमका प्रमाणहरू हुन् भनेर भनिन्छ। तीनवटा किसिमको चाहिँ प्रमाणहरू चाहिँ मानिएको रहेछ यसमा 3वटा प्रमाणलाई अब सूत्रमा भन्नु पर्दाखेरि प्रत्यक्ष अर्थात् साक्षात अनुभव, अनुमान र आगम अर्थात् सिद्ध महापुरुषहरूको वाक्यबाट आफैभित्र उत्पन्न भएको धारणा शक्ति, यी 3 किसिमका प्रमाणहरूलाई चाहिँ मानिएको छ भनेर पतञ्जलि ऋषिले यसमा भन्नुभएको कुरा गुरुदेवले व्याख्या गर्नुभएको छ। व्याख्या पढौँ। प्रमाणको सहारा नलिकन हामी संसारमा कुनै कुराको सत्यता बुझ्न सक्दैनौँ। प्रमाण नै सत्य अनुसन्धान गर्ने सक्षम उपाय हो। प्रमाणको यो प्रक्रियालाई ऋषि पतञ्जलिले 3 भागमा विभाजन गर्नुभएको छ: प्रत्यक्ष, अनुमान र आगम। यी पृथ्वीमा हरेक मनुष्यलाई जीवनमा नाना किसिमका प्रत्यक्ष अनुभूति भएकै हुन्छन्। संसारलाई केही मात्रामा उसले देखेको हुन्छ भने केही सुनेको भरमा जानेको हुन्छ। जीवनमा सुख दुःख, रोग सुख, लाभ हानि उसले भोगेकै हुन्छ। तर सबै कुराको ज्ञान उसलाई तुरुन्तै भएको हुँदैन। धेरै कुराहरूमा उसलाई अनुमानका आधारमा हिँड्नुपर्ने हुन्छ। वस्तुतः अनुमान गर्ने शक्ति छैन भने प्रत्यक्ष अनुभवको दायरा पनि सीमित भएर जान्छ। खाली आध्यात्मिक पुरुष मात्र होइन, वैज्ञानिक, साहित्यिक, राजनीतिक आदि सबै क्षेत्रहरूमा नै लागिरहेका साधकहरूलाई अनुमानका आधारमा अघि सर्नुपर्छ। जुन व्यक्तिमा जति अधिक अनुमान, कल्पना र धारणा शक्ति देखिन्छ, समाजले पनि त्यसलाई त्यत्तिकै मान्यता दिएको हुन्छ। कुनै अज्ञात विषयमा कल्पना र धारणा गर्ने शक्तिलाई नै अनुमान भनिएको हुन्छ। यो अनुमानमा आगमले उसलाई धेरै मद्दत पुर्याएको हुन्छ। व्यापक अनुभव भएका मनुष्यहरूले दिएका उपदेश र भनेका ज्ञान गुणका कुराबाट पाएको चिन्तन मननको मार्ग अनि व्यापक अनुभव भएका सिद्ध महापुरुषका वाणीलाई आगम मानिन्छ। आगमबाट हुन्छ निगम अर्थात् मुक्तिको मार्ग अथवा निकाय। गीता, उपनिषद, तन्त्रादि सबै प्रामाणिक शास्त्रहरूलाई पनि हामी आगम भन्न सक्छौँ। जुन व्यक्तिसित प्रत्यक्ष, अनुमान र आगम यी 3 प्रमाण बराबर हिसाबले सञ्चित हुन्छन् त्यसलाई नै युक्तिपूर्ण र बुद्धिमान व्यक्ति मानिन्छ। त्यस्तै मानिस नै मुक्ति पाउन लायक बन्न जान्छ। फेरि समाजमा पनि अन्याय र अपराध प्रमाणित गर्नका लागि यस्तै प्रक्रिया अपनाइएको हुन्छ। साक्षीका कुरामा आधार गरी पुलिस र वकिलले परिस्थितिको अनुमान गर्नुपर्छ। विचार र चिन्तनद्वारा अन्ततोगत अपराधको निर्णय र समस्याको समाधान पनि हुन्छ भन्ने किसिमको व्याख्या गुरुदेवले गर्नुभएको छ। हामीले 7औं श्लोक पनि मैले श्लोक भनिरहेको छु। 7औं सूत्रको पनि हामीले वाचन सकेका छौँ। अब हामीसँग 11 मिनटको समय बाँकी छ। 11 मिनटमा हामी जति भ्याउँछौँ त्यति वाचन गर्ने प्रयास गर्दैछौँ। अब 8औं श्लोकमा जानु पर्दाखेरि विपर्यो मिथ्या ज्ञान मत द्रुप प्रतिष्ठम
प्रतिष्ठम भनेको छ है। विपर्यो मिथ्या ज्ञान मत द्रुप प्रतिष्ठम भनेको छ। यसको शब्दार्थ हुन्छ विपर्यो अप्ठ्यारो है, आपत्ति, मिथ्या ज्ञानम झुट धारणाबाट उत्पन्न हुन्छ, तदरूप प्रतिष्ठम जुन कुराको यथार्थताको विपरीतमा प्रतिष्ठित हुन्छ। यसको शब्दार्थमा त्यो हुन्छ भने सूत्रमा हामीले बुझ्नु पर्दाखेरि मिथ्या ज्ञान अर्थात् यथार्थताको विपरीत ज्ञानबाट मानिसलाई विपर्य अर्थात् नाना किसिमको अप्ठ्यारो उत्पन्न हुन्छ। हामीले झुट्टा ज्ञान, बरु ज्ञानै नहुनु राम्रो, झुट्टा ज्ञान हुनु नराम्रो भन्ने कुरा यसले भन्दो रहेछ। अब गुरुदेवको व्याख्या यसमा म वाचन गर्न गइराखेको छु। यस संसारमा जति किसिमको विपर्य अर्थात् समस्या मान्छेको जीवनमा आइपर्छ त्यसको एउटै मात्र कारण हो भ्रम ज्ञान अर्थात् यथार्थताबाट वञ्चित धारणा। उदाहरणका रूपमा अर्थभन्दा परमार्थ हजारौं गुणा महत्त्वपूर्ण तत्त्व हो, तैपनि परमात्मा छोडेर अर्थलाई नै मानिसले सबभन्दा महत्त्वपूर्ण ठाउँ दिएको हुन्छ, जस्तै हामी छौँ हैन। अर्कोतिर नाम, यश, प्रतिष्ठा, पद आदिको लोभमा पागल जस्तो दौडिरहेको हुन्छ, जस्तो भ्रान्त ज्ञानबाट आफ्नो जीवनमा मात्र होइन भ्रान्त व्यक्तिको प्रभावले समाज र अरूको जीवनमा पनि बाधा सिर्जना भएको देखिन्छ। विपर्यको उदाहरणमा एउटा सही घटनाको उल्लेख यहाँ गर्दैछु। एकजना विद्यार्थी युवकले उसित एउटा सुन्दरी केटीले हेरेर हाँस्दा उसलाई लाग्यो त्यस केटीले उसलाई प्रेम गर्दिरहेछ। यस धारणाको वशीभूत भई ज्यादै उमङ्ग र उत्तेजनाले उसले आफ्नो जीवभरि त्यस केटीको नाम नमेटिने गरी टाटु बनाएर उसलाई भेट्न गयो। केटीले त्यो पागलपन देखेर अचम्म मानिन् र ठाडे भनिन्, मैले तँलाई कदापि प्रेम गरेकै छैन, त्यो त मित्रताका कारणले हाँसेकी मात्र हुँ। अब त्यस केटाको हालत के भयो होला? छाला मिल्काउन पक्कै सम्भव छैन, जिन्दगीभर आफ्नो छालाको दुःख आफूले नै भोग्नु पर्ने हुन्छ। यो एउटा गलत धारणाबाट बिचरा युवकलाई विपर्य हुन गयो। विपर्यको अर्को उदाहरण, कुनै देशको सरकारले जनताको भावना नै नबुझी कुनै विपरीत निर्णय गरेमा सरकारले अवश्य विपर्यको सामना गर्नुपर्छ र संशोधनको अवस्थामा पुग्दा शासनबाट हट्नुपर्छ। यसरी मिथ्या वा विपरीत ज्ञान हुनु विपर्य कहिन्छ भनेर गुरुदेवले व्याख्या गर्नुभएको छ। हामीसँग अझै 7 मिनट जति बाँकी भएको हुनाले हामीले यो 9औं सूत्रलाई पनि वाचन गर्ने प्रयास गरिराखेका छौँ। शब्द ज्ञानानुपाति वस्तु शून्य विकल्प भनेर 9औं सूत्रमा छ। यसको भावार्थ हुन्छ शब्द ज्ञान अनुपाति भनेको शब्द ज्ञानसँगै बुझिने आउने वस्तु शून्य सही तत्त्व नभेटिने यस्तो ज्ञानलाई विकल्प भनिन्छ भनेर भनिएको छ। अब यसलाई सूत्रमा भन्नुपर्दा यदि कुनै वस्तुमा सूचित वस्तुको अस्तित्व रहेन भने त्यस शब्दबाट जो एक किसिमको विकार उत्पन्न हुन्छ त्यसलाई विकल्प या शब्दबाट उत्पन्न भएको भ्रम मानिन्छ। अब यसको व्याख्या गुरुदेवले गर्नुभएको छ, यो वाचन गर्दैछु। वरिपरिको मानिसको कुरा तथा अन्य किसिमका शब्दहरूबाट मानिसमा निकै भ्रम उत्पन्न भएको देखिन्छ। जसरी कोठा बाहिर कसैको कुरा सुनेर आफ्नो कुनै मित्र हो कि जस्तो लाग्यो तर ढोका खोल्दा अर्कै मान्छे देखिने, कतै गाडीको चक्का पड्केमा बम पड्क्यो भनेर आतंकित हुने, केटीले केटालाई म ज्यान दिएर पनि माया गर्छु भन्ने कुराको आधारमा केटा रमिरहने र परिणाममा त्यो केटी अर्कै केटालाई माया गरेको देखेर उसलाई वेदना हुने आदि आदि विकल्पका उदाहरणहरू हुन्। एउटा केटालाई म राति खाना बसेको बेलामा छेउको बजारबाट बटर किनेर ल्याऊ भन्दा उसले आधा घण्टा पछि आएर बटरको साटो मलाई मिनरल वाटर थमाइदियो। बटरलाई उसले वाटर सम्झियो। आजको विज्ञानको युगमा यस विकल्पको चरम रूप धारण गरेको जस्तो देखिन्छ। जति
माल सामानहरूको विज्ञापन सञ्चार माध्यममा भएको हुन्छ ती सबै सही हुँदैनन्। यतिसम्म कि राजनीतिक नेताहरूले जनतालाई जुन आश्वासन दिएका हुन्छन् ती आश्वासनहरू पनि धेरै मात्रामा पुरा गर्ने देखिँदैनन्। यो सबै विकल्पकै परिणाम हो। शब्दजाल सृजना गरी मानिसलाई भ्रममा हाल्नु। हालसालमा सन् 2012 को डिसेम्बर 21 का दिन विश्व ध्वस्त हुन्छ भनी संसारभरि जुन प्रचार भयो त्यसको कुनै सही रूप देखा परेन। चीनमा यस्तो प्रचार गर्नेहरूलाई थुनामा हालेर बेसरी कुटपिट पनि गरे। यो पनि विकल्पको एउटा रूप हो। अब सूत्र 10 छ। हामीसँग 4.5 मिनट जति बाँकी छ। हामी सूत्र 10 लाई जति भ्याइन्छ त्यति वाचन गर्ने प्रयास गरिराखेका छौँ। अभाव प्रत्ययालम्बना वृत्ति निद्रा भन्छ। अभाव प्रत्ययालम्बना वृत्ति निद्रा यो 10औं सूत्र। यसको शब्दार्थ हुन्छ अभाव प्रत्यय आलम्बना जाग्रत अथवा स्वप्नका दृष्टिबाट अभाव भएको वृत्ति निद्रा हो भनेर भन्छ। यसको सूत्रमा भन्नुपर्दा जाग्रत या स्वप्न अवस्थामा उत्पन्न भएका सम्पूर्ण भावहरूबाट शून्य भई प्राकृतिक नियमले नै अभाव अवलम्बन गरेको प्रवृत्तिलाई निद्रा भनिन्छ। अब यसको व्याख्या गर्नुभएको छ गुरुदेवले। सुखी अथवा दुखी जुनसुकै मानिसले निद्रा अवस्थामा एउटा निश्चिन्तताको शान्ति अनुभव गरेकै हुन्छ। यस्तो प्रसुप्त अवस्थामा स्वप्न पनि देखिँदैन। स्वप्न पनि कहिले रमणीय, कहिले वेदनापूर्ण र कहिले डरलाग्दो हुन्छ। तर निद्रा अर्थात् सुसुप्त अवस्था यस्तो होइन। गीतामा भनेको छ यदा हि नेद्रियार्थेषु न कर्म सोनु सज्जते सर्वसंकल्प सन्यासी योगारूढस तदोच्यते। जब व्यक्ति कुनै इन्द्रिय विषय वा कर्मको कुरा सोच्दैन, सबै किसिमका संकल्प र विकल्पबाट मुक्त हुन्छ, तब ऊ योगारूढ भएको भनी सम्झनु पर्छ। वस्तुत यस्तो चिन्ता मुक्त समाधि या योगारूढ अवस्थामा साधकले परम आनन्द अनुभव गरेको हुन्छ। तर उसका लागि उसले प्रशस्त साधना, भजन, ज्ञान चर्चा र तपस्याको अभ्यास गरी आफूमा सत्वगुणलाई जागरित गर्नुपर्छ। सत्वगुणबाट ध्यान र ज्ञान उत्पन्न हुन्छ, चित्त प्रसादित र प्रसन्न हुन्छ। रजोगुणको प्रभावबाट मानिसले कर्म गरेको हुन्छ। रजको स्वभाव चञ्चलता र क्रियाशीलता हो। तर तमोगुणले कर्म प्रवणता तथा ज्ञानको प्रकाशलाई पनि कुहिरोले पहाड छोपेको जस्तो ढाकिदिन्छ। स्वाभाविक तमोगुणी प्रवृत्तिको प्रभावले निद्रा उत्पन्न हुन्छ। सबै किसिमको कर्म, चिन्ता र भावबाट मुक्त यो एउटा अभाव वृत्ति हो। कुनै राजा, पण्डित या कुकुर निद्रामा चुर्लुम्म डुब्यो भने एउटाको पनि होस रहँदैन। आफू को हो र कहाँ छु भन्ने ज्ञान पनि हुँदैन। सबै अभाव वृत्तिमा हराएर जान्छ। एउटा कोठामा धेरै माल सामान भए पनि घना अन्धकारले छोपेको छ भने केही पनि देखिँदैन। त्यस्तै निन्द्रित अवस्थामा घोर तमोगुणद्वारा ढाकिएको कारणले व्यक्तिमा ज्ञान र कर्म शक्तिको केही होस रहँदैन। व्यक्तिको आफ्नो अहम र घमण्ड पनि हराएर जान्छ। आफू राजपुत्र हो या भिखारी हो भन्ने उपाधिको पनि ज्ञान हुँदैन। यो अवस्थामा प्राणीको मानसिक र स्नायुविक थकाइ मेटाउनका लागि प्रकृतिले सिर्जना गरेको हो सन्तुलित निद्रा मनुष्यलाई आवश्यक छ। तर अधिक निद्रा योगका लागि विघ्न हो भनेर हामीले बुझ्नुपर्छ भन्ने सम्मको व्याख्या 10औं श्लोकमा गरिएको थियो। यो 10औं श्लोकसम्म आइपुग्दाखेरि आजको हामीले यो पतञ्जलि योग सूत्रको वाचनलाई पनि यहीँ विश्राम दिनुपर्ने भएको छ। अब हामीसँग थोरै 15-20 सेकेन्ड मात्र बाँकी छ वाचनको लागि 1 घण्टाको समय।
त्यसकारणले गर्दा अब हामी नियमित रूपमा दैनिक 1 घण्टा कति गर्न सकिन्छ पाठ गर्दै जानेछौँ। यो लगभग 222 पेजको बुक छ। यसलाई हामी आद्योपान्त वाचन गर्ने जमर्कोका साथ आजलाई बिदा हुन्छौँ। नमस्कार।